यो बजेट नेपालको राजनीतिक अर्थशास्त्र नजानेको बजेट हो भुलेको बजेट हो नचिनेको बजेट हो हाम्रो राजनीतिक अर्थशास्त्रलाई के भन्छ भने शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भयो शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भइसकेपछि स सामती उत्पादन पद्धतिको अन्त्य भएर पुँजीवादी उत्पादन पद्धतिको स्थापना भयो र त्यो पुँजीवादी स्थापित पुँजीवादी पद्धतिको पुँजीवादी उत्पादन सम्बन्धलाई विकास गर्ने ढङ्गले प्रगतिशील उत्पादन सम्बन्धको तुलनामा त्यो अनुरूपको चाहिँ उत्पादन शक्तिको विकासमा यो बजेटले कहीँ कतै उल्लेख गरेको देखिँदैन हामीलाई के याद छ भनेदेखि उत्पादक शक्तिको तुलनामा उत्पादन सम्बन्धको चाहिँ विकास भएन भने त्यहाँ क्रान्ति हुन्छ प्रगतिशील उत्पादन सम्बन्धको तुलनामा उत्पादक शक्तिको विकास हुन सकेन भने त्यहाँ प्रतिक्रान्ति हुन्छ मार्क्सवादले भनेको कुरा यही हो राजनीतिक अर्थशास्त्रले भनेको कुरा यही हो सायद सोभियत सङ्घको चाहिँ चौहत्तर वर्षको समाजवादी सत्ता किन चाहिँ ढलेर प्रतिक्रान्ति भयो त्यहाँ नेपालको यो संसदले पनि नेपालको सरकारले पनि यो कुरा सिक्नुपर्छ भन्ने लाग्छ मलाई त्यो त्यो कुरा भने के भनेदेखि हामीले जुन खालको पुँजीवादी प्रगतिशील उत्पादन सम्बन्ध स्थापना गरेका छौँ हामीले शान्तिपूर्ण जनक्रान्तिका माध्यमबाट तदनुरूपको उत्पादक शक्तिको विकास गरेर मात्रै हाम्रो समाजवादतर्फको चाहिँ गन्तव्यलाई हामी चाहिँ समाजवादतर्फको यात्रालाई हामी सुनिश्चित गर्न सक्छौँ उत्पादनमुखी अर्थतन्त्रको विकास निर्माण गरेर मात्रै हामी राष्ट्रिय पुँजीको निर्माण गर्न सक्छौँ र राष्ट्रिय पुँजीको विकास गरेर मात्रै यो धनी र गरेको बिजको खाडललाई चाहिँ हामी घटाउन सक्छौँ आज हामी गोरुबा चौप त कोही हुन चाहँदैनौँ किन गोरुबा चौपले समाजवादी उत्पादन सम्बन्ध अनुकूलको उत्पादक शक्तिको विकास गर्न नसकेको कारणले गर्दा त्यहाँ प्रतिक्रान्ति भएको हो हामी सबै यहाँ क्रान्ति गरेर शान्तिपूर्ण जनक्रान्ति गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र गरे स्थापना गरेर आएका शक्तिहरूको सरकार हो यो सरकार पनि यद्यपि मेरो पार्टी यो सरकारमा सामेल छैन त्यस कारण एउटा आन्दोलनकारी एउटा क्रान्तिकारी हिसाबले के भन्नु भन्नुपर्थ्यो भनेदेखि अहिलेको समाज राजनीतिक अर्थतन्त्रको हिसाबले अर्थशास्त्रको हिसाबले यो चाहिँ स्थापित चाहिँ जुन उत्पादन सम्बन्ध छ यसको विकासको लागि हामीले बजेटको व्यवस्थापन गर्नुपर्थ्यो त्यहाँनिर यो बजेटमा त्यही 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 कुरा मेरो गम्भीर असहमति छ हामीले यो बजेटको बारेमा कुराकानी गरिरहँदाखेरि मैले अघि नै भने हामी हाम्रो चाहिँ अहिले समाजमा जुन खालको चाहिँ यो सम्पत्तिमा जुन खालको आयमा जुन खालको आय वितरणमा जुन खालको असमानता छ सम्पत्तिमा जुन खालको असमान वितरण छ र उत्पादित सामानको चाहिँ उपभोगमा जुन खालको असमान वितरण छ यसलाई चाहिँ हटाउनुको लागि यो बजेटले कुन चाहिँ के व्यवस्थापन गरिरहेको यो के यो चाहिँ कुनै असमानता हटाउनु पनि जान चाहेन हाम्रो बजेट त्यस कारणले मैले भनेको यो बजेट पञ्चायतकालीन बजेट जस्तो यो म, यो बजेट हिजोको बहुदलको बजेट जस्तो मैले हिजो हिजो अस्तिको पनि बजेटमा मैले टिप्पणी गराएको थिएँ यो चाहिँ एकात्म एकात्मक ढाँचाको चाहिँ राज्यले ल्याएको बजेट जस्तो केन्द्रकृत चाहिँ सिंहदरबारको एकल सरकारले ल्याएको बजेट जस्तो सारा पैँसठी पर्सेन्ट से सत्र खरब एकाउन्न अर्ब सत्र खरब एकाउन्न ख अर्ब र एकतिस करोडको चाहिँ बजेटमा कति दिया छ दि प्रदेशलाई दिइरहआएको चाहिँ अनुदानमा पनि एकचालिस अरब चाहिँ घटाएर के सङ्घीय शासन प्रणाली तपाईँहरूको चाहिँ अनवान्टेड घरदानबाट जन्मेको बच्चा हो बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य अर्थतन्त्रको आवश्यकता र मौद्रिक नीति तय गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र बजेटको सार कुरो यही नै हो निबन्ध नै सही बजेटले राष्ट्रको दायित्व पुरा गर्ने अठुट बोकेको छ र म यसको दृढ समर्थन गर्दछु सामान्य सभामुख महोदय बजेटको प्रस्तावप्रति समर्थन जनाउँदै प्रस्तुत बजेटको मुख्य कुरो र व्यावहारिक कार्यान्वयनका बारेमा केही आफ्ना जिज्ञासाहरू र अनुभूतिहरू राख्न चाहन्छु हामीले जतिसुकै सुन्दर बजेट निर्माण गरे पनि यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सकेन भने यो केवल गफ मात्रै सीमित हुन्छ देशमा राजनीतिक संहिता आएपछि प्रशासनिक संहिता आएको छैन हाम्रो प्रशासनिक के संयन्त्रहरू केन्द्रीकृत मानसिकताबाट मुक्त हुन सकिराखेका छैनन् बजेट पास भएको महिनाबाट नै केही महिनाबाट नै कार्यान्वयनमा जाने अवस्था अहिलेको प्रशासनिक संरचना र नीति नियमहरू पर्याप्त छैनन् खारेजी तथा गाभिनी भनेर प्रस्ताव गरिएका बिसवटा निकायहरूको व्यवस्थापन गर्नमा फेरि पनि लफडा सुरु हुनेछ अहिलेसम्म मालिक भएर कदाई गरेका अधिकृतहरूको कसको माथमा बस्ने भन्ने लडाईँ सुरु हुन्छ र राजनैतिक दल र नेताहरू तिनीहरूको पक्ष लिने र लिने पक्ष जनाउने प्रक्रियाको सुरुवात हुन्छ र यो प्रक्रियाको व्यवस्थापन ठुलो चुनौती हुनेछ र यसको समाधानमा सरकारले एकदमै ध्यान दिन जरुरी छ हाल प्रतिपक्षी दलमा रहेका नेता एकजना नेताले एउटा एक कार्यक्रममा का बोल्नुभएको रहेछ मैले भिडियो हेरेँ त्यो के भन्नुभएको रहेछ भने गाँझाको रेसाबाट बनेको कपडाको कोट कम्तीमा अन्तर्राष्ट्रिय बजारमा पाँच सयदेखि हजार डलरमा एक एकतिसको बिक्री गर्न सकिन्छ गर्छौँ यो कानुन पास गऱ्यो भने हरेक नेपालीलाई मिनिमम वार्षिक बिस पच्चिस लाख कमाउने गरी ग्यारेन्टी दिन्छु भन्ने ठोकुवा गर्नुभएको रहेछ लोकल रक्सी त आफ्नै शिव हो यसलाई किन प्रोत्साहित नगर्ने गाँझा खाने शिवलाई चाहिँ हामीले भगवान् भनेर ढोग्न जाने अनि गाँजाले हामीले हिट गर्ने भनेर भन्नुभएको रहेछ तर यही रोसनबाट सरकारको बजेटमा छलफल गर्दै जाँदा मैले बिर्सेँ एकजना मान्यजीले दोहोरो दोहराइ तेह्रै भन्नुभयो गाँजा भात हो गाँजा नेपालको प्राथमिकता हो गाँजा खोल्ने कसले चाहेको गाँजा कसलाई चाहिएको भनेर भन्नु यसैले राष्ट्रको नेतृत्व गरेका राजनीतिक जीवनका अनेक आरोह अपरोह पार गरेका अग्रजहरूबाट छलफलको यो स्तर मैले कल्पना पनि गरेको थिएन र आज आम जनताको पनि यो अपेक्षा होइन आम जनताको हामीप्रतिको आशा आशङ्का छन् गुणात्मक गु गुनासाहरू छन् अपेक्षाहरू छन् र भरोसाहरू पनि गरेका छन् किनकि तिनीले नै हामीलाई विजयी बनाएर पठाएका छन् तर हाम्रो छलफलको प्रक्रियाले जनतामा विश्वास होइन निराशा पैदा गरेको छ कि के, केही पक्षबाट नागरिक समाजमा हामी नागरिकता विधेयकको विपक्षमा थियौँ भन्ने जस्तो प्रचारहरू भइराखेको छ हामीले अस्ति पनि भन्यौँ कि हामी त्यो प्रक्रियाको विरुद्धमा थियौँ विषयमा त अब संसदमा आएपछि छलफल हुन्छ त्यसपछि हामीले हाम्रो धारणाहरू राख्छौँ र मूलभूत रूपमा जो बाउ नेपाली नागरिक छन् उनीहरूका छोराछोरीले नेपाली नागरिकता पाउनुपर्दछ वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने कुरामा हाम्रो कुनै जीविधा र फरक मत छैन तर फेरि पनि त्यो जन्मको आधारमा नागरिकता वितरण गर्दाखेरि त्यो सुविधा लिएर कसैले कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूमा छानबिन हुनुपर्दछ र त्यस्तोलाई कारवाही हुनुपर्दछ भन्ने कुरामा फेरि हामी निरन्तर कायम छौँ त्यस कारण त्यो गलत प्रचार नगरियोस् राष्ट्रपति भन्ने व्यक्ति होइन संस्था हो एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि के आधारमा गरियो भन्ने कुरा जवाफ चाहिन्छ नै संसदलाई अहिले राजस्व उठ्न सकेन अहिले चालु आर्थिक वर्षमा लक्ष्य प्राप्त हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्द काम गरिएको छ त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ तपाईँले हवाई टिकटमा भ्याट लगाउने कुरा गर्नु भएको छ मानिसहरू भन्छन् त्यसै नै हाम्रो हवाई टिकट दर अहिले पनि महँगो छ त्यसमा भ्याट पनि तपाईँले जोड दिनुभयो भने त्यसको कारण पर्यटकहरूको आउने क्रममा प्रभाव पर्यो भने त्यो असुली बेसी हुन्छ कि त्यसले गर्ने नोक्सानी बेसी हुन्छ त यसतर्फ हाम्रो ध्यान गयो गहे कि गएन होटलहरूमा हामीले चाहिँ जुन थप थपकरहरूको व्यवस्था गरेका छौँ त्यसले के प्रभाव पर्छ त्यसतर्फ हामीले ध्यान पुर्याउन सक्यौँ जस्तो भन्ने मलाई लाग्दैन